देखो धनकुटाको सल्लेरीमा निर्माण गरिएको महेन्द्र पार्क। यहाँ सडक बाटोको छेउबाट उकालो यसरी सिँढी सिँढी चढेपछि महेन्द्र पार्कको मुख्य स्थलमा पुग्नेछौँ हामी। यहाँ दुई साइडमा यसरी स्तम्भ जस्तो अग्लो बनाइएको छ र यहाँभित्र प्रवेश गरिसकेपछि यहाँ हामी देख्न सक्छौँ साइडमा बस्ने ठाउँहरू बनाइएका छन् दुवै तर्फ र साइडमा ढुङ्गाको घेरा हालिएको छ माथिसम्म र बिचमा यसरी इँटाले बनाइएको छ बाटो जस्तो। हामी शीतलता खोज्दै जानेहरूको लागि यो सलेरीमा हामी शीतल पाउन सक्छौँ। यस्तो प्रकृतिको बनाइएको छ। यहाँ पानी परेको बेला यहाँ पानी जम्न सक्छ र यसरी वरिपरि बस्ने ठाउँहरू बनाइएका छन् र बिचमा यसरी इँटाहरूद्वारा बाटो बनाइएको छ र यो स्टेप अर्को चरणमा हामी प्रवेश गर्न सक्नेछौँ। माथिल्लो चरणमा माथिल्लो स्टेपमा हामी प्रवेश गर्दैछौँ। यहाँ सिँढी बनाइएको छ। सिँढी सिँढी चढेर अलिक माथि गएपछि यहाँ अलिकसम्म ठाउँ छ। यहाँ पनि बस्ने ठाउँहरू बनाइएका छन्। यसरी दुवैतर्फ बस्ने ठाउँहरू बनाइएका छन्। यहाँ शीतल तापमा उनीहरूको लागि यो बसाइस्थल रमाइलो हुनेछ, मजाको हुनेछ र यहाँ यस्तो प्रकृतिको पनि बनाइएको छ ढुङ्गा राखिएको र साइडमा बस्ने ठाउँ र त्यहाँ विद्यार्थीहरूलाई अध्ययन गर्नको लागि पनि यो ठाउँ उपयुक्त हुने देखिएको छ। एकदम शान्त सुन्दर र रमणीय ठाउँ धनकुटाको सल्लेरी वन, जहाँ रमाइलो दृश्यहरू हेर्न सक्छौँ, शीतलता ताप्न सक्छौँ। गर्मीको बेला यहाँ असाध्यै शीतल ताप्नेहरूको घुइँचो लाग्ने गर्छ। क्याम्पस पढ्ने विद्यार्थीहरूदेखि लिएर यहाँ विभिन्न कामकाजको लागि धनकुटामा बस्ने गर्नेहरूको लागि यो ठाउँ घुम्न अत्यन्त रोचक र रमाइलो ठाउँ रहेको छ।